धन्यवाद आज विभिन्न किसिमको समसामयिक भिडियो लिएर आएको छु यो भिडियो यदि मन पर्यो भने इन्फोर्टेक्स च्यानललाई लाइक र सब्सक्राइब होला आगामी दिनमा पनि लोकसेवाको भिडियो लिएर आउनेछु भिडियोलाई सुरु गर्दैछु सागरमाता आरोहणको नयाँ कीर्तिमान कायम भएको छ सबभन्दा बढी पटक आरोहण गर्ने कुन हो कामरिता शे हु कामरिता शे कति पटक हो सताइसो पटक आरोहण गे हो सत्ताईसों पटक कहले आरोहण कामरीता हो दु हजार अस्सी साल जेठ तीन गति को दिन कामरिता शेर्पताइसो पटक सागरमाता आरोहण करयम गुन सताइसो पटक चाह सागरमाता में चढ़े हो 2080 हजार अस्सी साल जेठ तीन गते यो समसमयिक भिडियोबाट लोकसेवाले प्रश्न सोध्ने हो त्यस कारणले भिडियो बनाएको छु अर्को विश्व प्रेस स्वतन्त्र सूचाङ्क दुई हजार तेइसको संक्षिप्त जानकारी कुर लिएर आएको छु योबाट पनि लोकसेवाले प्रश्न सोध्ने विश्वास लिएर यो भिडियो बनाएको छु नेपालमा प्रेस स्वतन्त्र दिवसको सूचाङ्क नेपाल कति स्थानमा पर्छ भने पन्चान पन्चानब्बे स्थानमा पर्दछ नेपालको स्कोर कति रहेको छ दुई हजार तेइसमा सन्ताउन्न पोइन्ट आठ नौ रहेको छ र विश्व प्रेस स्वतन्त्रता सुचाङ्क कति देश सहभागी रहेको छ एक सय असीवटा देश चाहिँ सहभागी रहेको छ विश्व प्रेस स्वतन्त्रता सूचाङ्कमा प्रथम गर्ने देश कुन हो हु, नर्वे हुन् र विश्व प्रेस स्वतन्त्रता सूचाङ्क दुई हजार तेइसको अन्तिम देश कुन हो उत्तर कोरिया जुन एक सय असी स्थानमा पर्दछ र सार्क देशको कुरा गर्ने हो भने भारत विश्व प्रेस स्वतन्त्रता सूचाङ्क दुई हजार तेइसमा कति स्थानमा पर्दछ एक सय एकसठी स्थानमा पर्दछ त्यस्तै विश्व प्रेस स्वतन्त्रता सूचाङ्क दुई हजार तेइसमा भुटान कति स्थानमा पर्दछ नब्बे स्थानमा पर्दछ रिपोर्ट विथ आउट बोर्डर्सद्वारा प्रकाशित प्रतिवेदनको अनुसार रहेको छ अब त्यस्तै अर्को समसामयिक कोप दुई हजार अठाइस जलवायु परिवर्तन सम्मेलन दुई हजार तेइसको बारेमा आयोजक मिति को कोप दो हज़ार अट्ठाईस तीस नोवेबर देखि बाहर डिसेम्बर दो हज़ार तेईस में आयोजक शहर कुन रह दुबई रहे दुबई में चाहे कोप दो हजार अठाइस जलवायु परिवर्तन को सम्मेलन हो, हो कोप 2027, 20, को कोप सम्मेलन दु हजार सत्ताईस आयोजक छि बीस नोवेबर दो हज़ार बाईस में आयोजक शहर कोप 27 को शर्म अल शेख इजिप्त में र अध्यक्ष को थियो सम स्वम, समय समे सौकर स्वकर, सौकरी इजिप्टका राष्ट्र परराष्ट्र पर मन्त्री थिए र यस सत्ताइसौँ सम्मेलनमा जलवायु परिवर्तनका नकारात्मक परिवर्तनबाट सबभन्दा धेरै क्षति बेहोर्नु राष्ट्रहरूलाई रकम उपलब्ध गराउने यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब धन्यवाद